everyone, welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose, all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes today, before that, मैले commentsहरू अलरेडी हेरेको थिएँ. Last episode we talked about the pop-up festival, which is happening tomorrow, Wednesday. Yeah. In case you listen to us on the day it's released, let's say tomorrow, 20th Wednesday, that's a different story. We're just thankful that you listen to us. I was seeing a few comments. There were people commenting from outside of Kathmandu saying, sorry dai didiharu ma त्यहाँ हुन पाउँदिन भनेर. So just a shout out to everyone who listens to us despite the fact that you're in Kathmandu or not. ठिकै छ त्यसको लागि हैन. Yeah, hopefully you can be in one of our sessions in the future. Alright, so as I'd say, in the next 10 minutes, I just wanted to bring something up and would want to ask you, as always, I'm wanting to ask you questions related to this. हामीले इमोसनल सेल्फ अवेरनेसको बारेमा धेरै कुराहरू गरेको छ नि त पहिला. आइडेन्टिफाइङ योर इमोसन्स, नोइङ योर ट्रिगर्स, ट्रिगर डायरीको कुरा गऱ्यो होइन. मैले यस्तो सेसन्सहरू लिएर चाहिँ आजकल रिसेन्टली म रियाक्सन्स के पाइरहेको छु भने चाहिँ यसो सबै कुरा गरेर के हुन्छ र इमोसनले अफेक्ट गरेपछि त गरिहाल्यो नि, यसो कहाँ स्टप गर्न मिल्छ र भन्ने चाहिँ दिस इज वान थिम द्याट आइ एम फाइन्डिङ फ्रम पार्टिसिपेन्ट्स इन एभ्री सेसन होइन. अनि यसमा चाहिँ अभियसली मेरो सर्टन थट प्रोसेसेसहरू छ, बट लेट्स जस्ट स्टार्ट विथ द्याट. यस्तो जेनरली यस्तो थट आउनु चाहिँ इज इट अ भेरी नेचुरल प्रोसेस? हाउ वुड यु टेक इट? तिमी आफै पनि यस्तो खालको वर्कसपमा इमोसनल इन्टेलिजेन्सको बसिरहेछौ, आफ्नो इमोसन्सहरूको बारेमा थाहा भयो भने चाहिँ यसलाई म्यानेज गर्न सकिन्छ भन्ने कन्भर्सेसन भइरहेको थियो भने वुड यु स्टार्ट विथ अ लिटल बिट अफ स्केप्टिसिजम, त्यस्तो कन्ट्रोल हुन्छ र भन्ने वेबाट? तिमीलाई पनि त्यस्तो भएको थियो वेन यु स्टार्टेड आउट? कन्ट्रोल चाहिँ अब म कन्ट्रोल त भन्ने वर्ड युज गर्दिनँ होइन. इमोसन्स आई बिलिभ नै इमोसन्स कन्ट्रोल गर्न सकिँदैन, बिकज वन्स यु फिल इट होइन. तिमीलाई कुनै कुरा भयो, ट्रिगर भयो, फिल इट. कुनै कुरा इरिटेटेड हुन्छ, यु फिल इरिटेटेड होइन. तर म चाहिँ आफू चाहिँ आई डोन्ट बिलिभ इमोसन्स कन्ट्रोल गर्न मिल्छ, बट वाट आई क्यान फिल इज वाट आई थिङ्क इज प्लस पढेको कुरा अनुसार पनि वी क्यान म्यानेज इट है. म्यानेज इन अ वे कि इमोसन्स म्यानेज भन्दैमा त्यो आफूलाई पुरै कन्ट्रोल गरेर राखेर त्यस्तो होइन. तर जुन रियाक्सन्सहरू हुन्थ्यो होइन, जुन रियाक्सन्सहरू चाहिँ हुन सक्थ्यो, त्यो चाहिँ रियाक्सन्स म्यानेज गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन. सो आई डोन्ट बिलिभ, अगेन रिपिटिङ द सेम थिङ, आई डोन्ट बिलिभ इमोसन्स क्यान बी कन्ट्रोल्ड, बिकज ह्युमन नेचर हो वा हाम्रो बडीली फिजियोलोजिकली वी आर बिल्ट इन द्याट वे. त्यो भएन भने त प्रब्लम हुन्छ बरु होइन. त्यो ट्रिगर भइसकेपछि सडन वेमा तिमी त्यो गर्छौ नि, क्या फिल गर्छौ नि, बट रियाक्सन्सहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ मलाई पर्सनली. मेबी यु माइट हेभ अ डिफ्रेन्ट ओपिनियन. Okay, so firstly चाहिँ what you're saying is the whole idea कि इमोसन्सलाई कहाँ कन्ट्रोल गर्न सकिन्छ भन्दा नि यु काइन्ड अफ अग्री कि इमोसन्सलाई कन्ट्रोल गर्न सकिँदैन, इट जस्ट ह्यापन्स होइन. एन्ड यु डोन्ट ह्याभ मच कन्ट्रोल ओभर इट बिकज इट ह्यापन्स भेरी क्विकली एन्ड इट just happens to you. But what you're also saying is अलिकति एबिलिटी डेभलप गर्यो भने चाहिँ भइसकेपछि देन कसरी यसलाई म्यानेज गर्ने त मा चाहिँ आफ्नो रियाक्सन्सलाई म्यानेज गर्न चाहिँ समथिङ द्याट विथ प्र्याक्टिस वी क्यान कन्ट्रोल, राइट? आई अग्री विथ द्याट. खासमा चाहिँ हाम्रो डिस्कसन त्यसरी नै स्टार्ट हुन्छ होइन. हाम्रो सेसन्समा पनि हामीले अगाडिको पडकास्टमा नै भनेको इज धेरैजना मान्छेहरूले चाहिँ आएर चाहिँ मलाई एकदम रिस उठ्छ, कन्ट्रोल गर्नु पर्यो, कसरी गर्न सकिन्छ, हाउ क्यान इमोसनल इन्टेलिजेन्स हेल्प मी कन्ट्रोल द्याट भनेर सोधिरहेको हुन्छ है. एन्ड अल अफ टाइम्स वाट वी से इज अवेरनेस इट सेल्फ इज अ सेल्फ म्यानेजमेन्ट टुल, or awareness itself is an emotional management tool, because तिमीले भनेको एक्जाम्पलमा पनि ओके मलाई इरिटेटेड फिल भइरहेछ है, आइ एम अलरेडी फिलिङ इट, आइ एम नट ट्राइङ टु कन्ट्रोल मलाई फिल भएको होइन, तर नाउ द्याट आई एम अवेर द्याट मलाई एकदम इरिटेटेड फिल भइरहेछ, मेरो हेबिचुअल रियाक्सन प्याटर्न चाहिँ इज कि टु साउट एट दि अदर पर्सन or to go cold होइन. बट आई डोन्ट ह्याभ टु रियाक्ट दिस वे लाइक आई अलवेज डु हुन्छ नि, बिकज मेबी द्याट्स नट हेल्पिङ मी or हेल्पिङ दिस रिलेसनसिप. सो वाट अप्सन्स डु आई ह्याभ भनेर हेर्ने एउटा डेभलप त गर्न सकिन्छ नि त, एउटा एबिलिटी भनौँ न. एन्ड
सुरुमा यो गर्दाखेरि चाहिँ इट माइट सिम लाइक यस्तो कहाँ हुन्छ र यो सधैँ भइरहेको कुरा हो जस्तो लाग्छ होला होइन. क्यान यु गिभ मी वान एक्जाम्पल अफ वान प्याटर्न द्याट यु बिन एबल टु ब्रेक. पहिला चाहिँ कुनै इमोसन फिल हुँदाखेरि अहिले तिमीले फर्केर हेर्दाखेरि चाहिँ जुन तिमीले हेबिचुअली गर्थ्यौ विच वाज नट भेरी हेल्पफुल, तर अहिले चाहिँ बिकज यु प्र्याक्टिस्ड इट, यु बिकम अवेर अफ इट, यु क्यान म्यानेज इट मच बेटर. तिम्रो आफ्नो रियाक्सन चाहिँ म पनि मेरो सेयर गर्छु. तिम्रो केही इक्जाम्पल छ? I wouldn't say मैले गरिसकेको छु होइन. इट्स अ कन्टिन्युस It's a work in प्रोसेस. progress. अनि Yes. मेरो कन्टेक्स्टमा चाहिँ अहिले पनि भइरहेछ. जस्तो मेरो धेरै इक्जाम्पल्सहरू क्लासरुमबाटै आउँछ होइन. सो कस्तो चाहिँ छ भने अब जेनरली के भइरहेको हुन्छ भने सम क्लासेस आर भेरी साइलेन्ट होइन, सम क्लासेस भेरी राउडी. अनि म आफैमा चाहिँ आइएम भेरी लिबरल टिचर. म आफैमा चाहिँ हेर्दाखेरि आइएम भेरी लिबरल इन अ सेन्स कि जस्तो मर्निङमा क्लास भइरहेको हुन्छ. मेरो पर्सनल फिलोसफी, टिचिङ फिलोसफी चाहिँ के हो भने कोही मान्छे लेट आउँछ भने त्यो मान्छेलाई बाहिर राख्नुपर्छ वा छिन दिनु हुँदैन भन्दिनँ क्या म. सो मेरो क्लासमा चाहिँ जो जतिखेर पनि आउन पाउँछ है. तर आई हेभ अ प्रब्लम वेन द्याट पर्सन स्टार्ट्स कमिङ एउटा त लेट and then starts like Shaking everyone's hands, hand. everyone's hand. अनि बोलिरहेछ है, अगाडि टिचर बोलिरहेछ वा उसको फ्रेन्डले केही डिस्कस गरिरहेछ एन्ड देन फर्स्ट बेन्चदेखि लास्ट बेन्चमा अनि त्यो मान्छे गएर लास्ट बेन्चमा बस्छ होइन. अनि एन्ड आइम नट टकिङ अबाउट लास्ट बेन्चर्स भनेर आफूलाई गर्ने वा त्यस्तो केही पनि होइन होइन. आई माइसेल्फ वाज अ लास्ट बेन्चर, सो मलाई त्यसमा पनि प्रब्लम भएन. तर आउँदाखेरि हात मिलाइसकेर लास्ट बेन्चमा जाने अनि त्यस पछाडि गएर गफ गर्न थाल्ने कि आई हेभ अ प्रब्लम विथ द्याट है. मलाई चाहिँ एकदमै इरिटेटेड फिल हुन्छ त्यो बेलामा. अनि नेक्स्ट इरिटेटेड फिल हुने भनेको बिकज आइ एम लिबरल, आई डु रेस्पेक्ट देयर हुन्छ नि. अनि अर्को भनेको म मोबाइल क्लासमा नचलाऊ, यस्तो नगर, त्यस्तो भन्दिनँ होइन. बट आई अफकोर्स डु हेभ अ प्रब्लम वेन दे डोन्ट लिसन टु मी अर देयर फेलो फ्रेन्ड्स है. त्यो गरेन भने चाहिँ इट्स वेन देयर इज अ स्पेसल डिस्कसन गोइङ अन होइन. जस्तो उनीहरूले अरू बेला त उनीहरूलाई बोल्न दिइरहेको हुन्छ नि त. सो त्यो अरू कसैले बोलेको सुनेन भने मलाई प्रब्लम हुन्छ होइन. सो त्यो प्रब्लम हुन्थ्यो. अनि वाट आई क्यान डु इज अफकोर्स यो सानो क्लासमा हुँदैन क्या. जब तिम्रो क्लासको साइज इज लाइक 40-50 त्यस्तो हुन थालिसक्यो, जब 60 पुगिसके पछाडि चाहिँ अनि यस्तो धेरै थोरै सानसानो आवाजमा बोले पनि गुनगुन आवाज सुनिन्छ नि त. सो मलाई एकदमै इरिटेटेड फिल हुन्छ त्यतिखेर. अनि इरिटेसन बिस्तारै बढ्दै गएर एङ्ग्री हुन्छु होइन. सो आई क्यान नेभर कन्ट्रोल दिस फिलिङ बिकज दिस इज हाउ आई एम के. बिकज मलाई चाहिँ कस्तो फिल हुन्छ भने मलाई डिसरेस्पेक्ट गरेको फिल हुन्छ नि त. बिकज आई एम रिस्पेक्टिङ देम इन सम वेज. आई डु फिल कि मैले पनि मेहनत गरेर आएको हुन्छ नि त. देयर इज लट्स अफ लाइक थिङ्स गोज अन बिहाइन्ड द सिन क्या. तिमी 1.5 आवर्सको क्लासमा पनि यु हेभ टु लाइक प्रिपेयर फर 5 आवर्स द होल लेसन बनाउनको लागि होइन. अनि इफ दे आर नट रेस्पोन्डिङ अनि प्लस डिस्टर्बिङ द क्लास, त्यसले बिस्तारै ममा इरिटेसन फिलिङ बढ्दै जान्छ नि अनि एङ्गरमा पुग्छ है. सो एउटा चाहिँ आई क्यान कन्ट्रोल देम पनि किनभने त्यत्रो आफूमा ठुल्ठुलो मान्छेहरू जो हुन्छ क्लासमा अनि प्लस उनीहरू भनेको त्यो हुन्छ नि त्यो थाहा भए पनि बुझ पचाइरहेको हुन्छ धेरैजना होइन. दे नो लाइक दे आई सुडन्ट डु दिस बट उनीहरू जे पनि गर्छ होइन. त्यस्तो खालको मान्छेहरूलाई चाहिँ मेरो पर्सनल स्ट्राटेजी चाहिँ के हुन थालेको छ भने आइएम नट लाइक म नरिसाउने वा यस्तो नगर्ने भन्दा पनि इफ आई नो कि अब यो बढ्दैछ भने चाहिँ आई हेभ स्टार्टेड टु एउटा चाहिँ इनिसियली नै सुरुमै पोलाइटली से होइन कि दे माइट लिभ द क्लासरुम इफ दे आर नट इन्ट्रेस्टेड. किनभने धेरैजना स्टुडेन्ट्सहरू आई हेभ रियलाइज एटेन्डेन्सको लागि मात्रै बसिरहेको हुन्छ कि क्लासमा. अनि सो आई रिक्वेस्ट देम इफ दे हेभ लाइक अदर थिङ्स टु डु केही छ भने चाहिँ आई वान्ट देम टु गो आउटसाइड भनेर म राम्रोसँग नै भनिरहेको हुन्छु होइन. अनि प्लस अब राम्रोसँग भनेको कि आई अफकोर्स लाइक आई लाइक च्यानलाइज माई इमोसन्स होइन. अनि स्टर्न वेमा चाहिँ लाइक म आई डोन्ट लाइक टलरेट दिस, प्लिज यु क्यान गो आउट भनेर म अटेन्डेन्स गरिदिन्छु. अनि त्यस पछाडि जो जान्छन् बस्न पढ्न मन लाग्नेहरू बस्छन् होइन. बिकज त्यत्रो मच्योर भइसक्यो स्टुडेन्ट्सहरू चाहिँ दे हेभ द राइट टु डु वाट एभर दे वान्ट टु है. सो त्यसमा मेरो भन्नु केही पनि छैन. सो दिस इज वाट आई हेभ स्टार्टेड डुइङ होइन. अनि प्लस कोही चाहिँ राम्रोसँग भन्यो भने नै बुझ्ने पनि हुन्छ, फेरि कोही चुप लगाएर बसी पनि रहेको हुन्छ. सो बेसिकली भन्नु पर्दाखेरि चाहिँ आई हेभ स्टार्टेड टु लेट देम गो
बिकज दुईजनाले इटेट गर्दाखेरि धेरैजनालाई असर पर्ने हुँदाखेरि सो मैले चाहिँ त्यो गर्न थालेको छु एन्ड स्टिल वर्किङ अन इट बिकज त्यो कुरा चाहिँ मलाई चित्तै बुझ्दैन क्या एन्ड दिस इज समथिङ द्याट आई क्यान्ट हेल्प इट भनौँ न त्यो फिल गर्नलाई चाहिँ मेरो मेरो चाहिँ त्यही नै छ ओके तिमीले भनेको कुरालाई मैले डाइसेक्ट गर्नु पर्दाखेरि चाहिँ यस अफकोर्स एज अ टिचर फेसिलिटेटर इट्स अलवेज हार्ड वेन युर in charge for so many people in the crowd. So तिम्रो पहिला habitual reaction चाहिँ probably the urge would be to get affected or shout or yell and just to get them to quiet. But I think upon reflection at one point you realize कि त्यसले चाहिँ तिमीलाई भने जस्तो दुई तिनजनाले गर्दाखेरि सबैजना अफेक्ट गर्छ आफूलाई पनि अफेक्ट भइरहेको जस्तो हुन्छ होइन सो द्याट्स द होल पोइन्ट अफ वाट वी आर सेङ सो सुरुमा स्टुडेन्टले हल्ला गर्यो भन्दैमा त्यो अफेक्ट नहुने हुँदैन बिकज फर यु द्याट सोज अ साइन अफ डिसरेस्पेक्ट एन्ड द्याट्स नट समथिङ द्याट यु क्यान टलरेट होइन त्यो चाहिँ चेन्ज गर्न सकिँदैन हाउएभर अहिले चाहिँ बिकज यु बिकम मोर अवेर अफ इट यु रिफ्लेक्टेड अपन इट नाउ यु रियलाइज कि यु डोन्ट ह्याभ टु रिप्लाई इन द फर्म अफ साउटिङ अर गेटिङ अनोइड होइन you do it calmly एक दुईचोटि डिफ्रेन्ट स्ट्राटेजी युज गरेर देन यु ट्राई टु काम यर सेल्फ डाउन सो द्याट्स वाट वी आर कमिङ टु कि यहाँ चाहिँ सो यहाँ देखाउनु खोजेको हामीले यो कन्भर्सेसनको डाइसेक्सन चाहिँ के हो भने यदि हामीले एउटा एकदमै एउटा फिक्स्ड माइन्ड सेट भनौँ न म जस्तो छु त्यस्तै नै हो भन्ने एटिट्युडले गयो भने चाहिँ एभ्री टाइम वी रियाक्ट इन द सेम वे बिलिभिङ द्याट देयर आर नो अदर अप्सन्स तर अलिकति इमोसनली ग्रो गर्ने जुन ग्रोथ माइन्ड सेट भन्छ द्याट आर इन्टेलिजेन्स अर आर एबिलिटी इज नट फिक्स्ड द्याट विथ इनफ एफर्ट वी क्यान गेट बेटर आई थिङ्क इनिसियली पनि तिमीलाई यो गर्न आफैमा गाह्रै थियो होला अनि हामी सबैजनालाई हुन्छ होइन तर त्यो पज लिएर ओके आइम फिलिङ इरिटेटेड अर आइम फिलिङ अनोइड दिस क्यान गो इन टु रेज वाट अप्सन्स डु आई हेभ भनेर अलिकति स्टेप ब्याक गरेर आफ्नो अप्सन्स एसेस गर्नु पनि आफैमा चाहिँ एउटा एकदमै ठुलो लिप हो भन्छु कि म चाहिँ इमोसनली ग्रो गर्ने प्रोसेसमा चाहिँ सो जुन हामीले स्टार्ट अफ द सेसनमा यो पडकास्टमा भनेको थियो वेन पिपल चाहिँ म सधैँ यस्तै त हो नि यस्तो कहाँ हुन्छ र भनेर भन्नु भने चाहिँ म चाहिँ त्यो आफूमा वर्क गर्न ट्राई नगरेको हो भन्छु होइन अफकोर्स इट डजन्ट मिन यु विल नेभर गेट अफेक्टेड बट द इन्टेन्सिटी अफ यु बिङ अफेक्टेड वेन यु एक्सपेक्ट कि कुनै कुरा गर्दाखेरि सर्टन कुराहरू पर्फेक्ट नहुनसक्छ क्लास लिन जाँदाखेरि एज अ स्टुडेन्टको सर्टन कुराले मलाई अफेक्ट हुनसक्छ त्यो बेलामा हाउ डु आई रेस्पोन्ड वाट सोर्ट अफ अ टिचर एम आई ट्राइन टु बी भन्ने खालको एउटा जुन तिमीले रिफ्लेक्सन देखायो सेयर गर्यो आई थिङ्क द्याट for me would be growth mindset and emotional intelligence. So either I am calm or I'm not calm. I'm born with it or I'm not born with it. That's not the growth mindset that we would probably like to see in our leaders or people we work with. So listeners are like just food for thought is ki are there certain things, certain emotional reactions in your life where you're like either people like me or they don't. This is just how I am or have you been trying to improve certain fronts ma आफूले चाहिँ के गर्न सक्छु भनेर अलिकति आफ्नो फिलिङ्सको लाइक रेस्पोन्सिबिलिटी लिइरहनु भएको छ I think I just asked a reflective question कुरा गर्दा But you didn't share the example. तिमीले example share गर्छ तिम्रो Yes, I will share my example तर आज चाहिँ we've run out of air time त्यही भएर पनि मैले नगरेको टाइमलाई मध्यनजर राखेर हैन तर I think यसकै लाइन्समा I think we can discuss something similar in the coming episode. So त्यो चाहिँ we'll do that. So reflective question पनि मैले सोधिसके भएर do you have anything else to add before we say goodbye to the listeners? No, simply we would be expecting you tomorrow. If तपाईँ कुपन्डल एरियामा हुनुहुन्छ वा नजिकै काठमाडौँमा हुनुहुन्छ भने चाहिँ you can join us हाम्रो भोलिको pop-up festivalमा. It's happening at hostel सोलो ट्राभलको ट्राभलर्सको हस्टेलमा भइरहेछ इट्स कोपनटोलमा अनि त्यस पछाडि यो चाहिँ हाम्रो 3 बजेदेखि 5 बजेसम्म हुन्छ ओके टुमोरो भनेको वेडनेसडे 20th नोभेम्बर हो है फेरि इफ युआर लिसनिङ टु दिस अन द 25th फेरि त्यो टुमोरो चाहिँ हुँदैन सो प्लिज किप द्याट इन माइन्ड एन्ड विथ द्याट विल बी ब्याक अगेन नेक्स्ट ट्युजडे एट 8 and until then see you and have a great week ahead